हेलो सबैजनालाई वेलकम टु आई डेस हेयर न्यूमा अनि आज हामी जाँदैछौँ चितलाङ. हामी यहाँ बल्कुबाट टर्निङ लिँदैछौँ होइन. बल्कुबाट टर्निङ लिएर चाहिँ हामी चाहिँ यो दक्षिणकाली फर्पिङको बाटोबाट चाहिँ हामी चितलाङ जाने प्लान छ हाम्रो. उताको बाटो अरू बाटोहरू चाहिँ बनाइरहेछ बिग्रिरहेछ के भन्ने हल्ला पनि सुन्यौँ. र घुमेर आएको साथ चितलाङ भर्खर रिसेन्टली गएर आएको साथीभाइहरूले पनि अरू बाटोहरू चाहिँ अलिक बिग्रेको छ. दक्षिणकालीको बाटो चाहिँ अलिक ठिकै छ त्यहीँबाट जानु भन्ने कुरा भयो. अन्त हामी त्यही भएर हामी यहाँबाट छिरेका छौँ. र खासै आज हामी निस्किने प्लान चाहिँ 1 बजे थियो. दिउँसोको 1 बजे ठ्याक्कै निस्किने. हामी साफ 2 बजेभित्र चाहिँ हामी हिँडिनै सक्ने भन्ने प्लान थियो. तर कसको नभ्याउने कसको केटीलाई के भन्दा भन्दा हामी 4:30 बजिसक्यो हामी निस्किँदाखेरि. त्यो कारणले गर्दाखेरि 4:45 पौने 5 भइसकेको छ हामी निस्किँदाखेरि. त्यो कारणले गर्दाखेरि चाहिँ सायद अब हामी त्यहाँ पुग्दाखेरि अलिकति अँध्यारो पुरै अँध्यारो नै हुन्छ र बाटो पनि अब अलिक कच्ची नै छ. त्यो कारणले गर्दा अब स्लोली एकदम सेफ ड्राइभ गरेर जानै पऱ्यो. हतार गरेर जाने कुरा पनि भएन. त्यो कारणले गर्दाखेरि चाहिँ सायद अब आज हामी पुग्छौँ होला अलमोस्ट 8:30 बजीतिरै पुग्छौँ होला. बस्दै रेस्ट गर्दै आनन्दले जाँदाखेरि र अहिले हामी निस्किएर चितलाङ चाहिँ बस्दैन होला सायद. किनभने चाहिँ पुग्दाखेरि अलिक ढिलै हुने भएको कारणले गर्दाखेरि हामी मार्खुमा नै बस्छौँ होला. र हाम्रो प्लान पनि आज मार्खुमै बस्ने प्लान छ. किन अब राति फेरि हतार गरेर किन हिँड्नु भनेर मार्खु जान्छौँ. मार्खुमै बस्छौँ र भोलिपल्ट बिहान उठेर यताउति गरेर चितलाङ जान मुड आयो भने चितलाङ जान्छौँ. नत्र हामी यतै मार्खुबाटै हामी घर फर्किने भन्ने हाम्रो यहाँ कुरा भएको छ, सहमत भएको छ है. त्यो हिसाबले हामी निस्केका छौँ. र आज खास चाहिँ हाम्रो यो साथीभाइहरू हाम्रो प्रोफेसनल आफ्नो प्रोफेसनहरूका अनुसारकै साथीभाइहरू हामी निस्केका छौँ. हाम्रो जुन हाम्रो एउटा हाम्रो व्यवसाय छ, हाम्रो व्यवसायकै रिलेटेड साथीभाइहरू हाम्रो जुन एउटा सर्कल छ उनीहरू नै मिलेर चाहिँ हामीहरू मिलेर चाहिँ अब चितलाङ जाने प्लानमा हामी निस्केको हौँ. यो प्लान चाहिँ अब अलि अगाडिदेखि हाम्रो यो साथीभाइहरूमा कुरा भइरहेको थियो कि हाम्रो यो सेम प्रोफेसन भएको साथीभाइहरू जुन हाम्रो चाहिँ एउटा कारोबार भइरहेको साथीभाइहरू चाहिँ मिलेर चाहिँ जाऊँ न त भन्ने कुरा भइरहेको थियो. र आज चाहिँ यो फिलफिल भयो है. र हिजो अस्ति मात्र मेरो एउटा सब्सक्राइबरले चाहिँ मलाई तपाईँको बाटोको चाहिँ भिडियो एकदम लेन्दी भयो, बाटोको मात्र भिडियो लेन्दी भयो अनि त्यहाँको चाहिँ बाटै बाटो भयो अनि अलिकति त्यहाँको ठाउँ देख्यो सक्यो भने जस्तो कुरा हुनुभएको थियो. र आज चाहिँ ठ्याक्कै उहाँले भने जस्तै भयो, बाटोको धेरै भिडियो नहुने भयो आज. किनभने चाहिँ अब जाँदा जाँदै साँझ पर्ने भयो, साँझ पर्ने बित्तिकै त्यो बाटोको भिडियोहरू पनि खासै राम्रो नहुने भयो अँध्यारो भएपछि. त्यो कारणले गर्दा बाटोको भिडियो चाहिँ आज एकदम कम हुन्छ. र अब कहाँ कसरी जाने भन्ने कुरा त चितलाङ प्रायः जस्तो सबैजना गइरहने छ. मलाई चाहिँ एउटा के कुरा खुसी लाग्यो भने चाहिँ आज चाहिँ हामी यहाँ आएर बस्यौँ. त्यो पोडी खाँदाखेरि होइन यति रमाइलो भयो होइन. श्याम भाइ त फोन लगायो त उसले
Hello? Hazur? Yeah? How do you do it? I'm going to go to the house. Okay, what's the house? Yeah, I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the house.